ड्युटीभरि मैले उनका धड्कनहरू छामिरहन्छु, ड्युटीभरि मैले उनका धड्कनहरू छामिरहन्छु, उनको श्वास प्रश्वासलाई थामिरहन्छु, उनीभित्रको तातोपनालाई नियन्त्रित गर्न निरन्तर लागिरहन्छु, उनको अवस्थालाई सम्हालिरहन्छु, उनैलाई स्याहारिरहन्छु। ओठका इसारा खासै नसम्झिने म, ओठका इसारा खासै नसम्झिने म, इटी ट्युब र ट्र्याकियोस्टोमी राखिएको उनको भोकल कर्डबाट आवाज नआउँदा पनि मैले उनको ओठ र आँखाका चालहरूबाटै मैले उनको भोक बुझेकी छु। मेरो खुट्टा गलेको छ सिस्टर, मलाई चाहिँ गाह्रो भएको छ, मलाई चाहिँ मेरो मुखमा स्वाद आएको छैन भनेर उहाँहरूले भन्दाखेरि चाहिँ मैले त्यो फिल गर्न सक्दैन थिएँ कुन लेभलसम्म स्वाद हराउँदो रहेछ, कुन लेभलसम्म खुट्टा गल्छ भन्ने कुरा चाहिँ। जब मलाई आफैलाई कोभिड भयो त्यसपछि मैले झन् भोगेँ आफूले। त्यो कोदोको सुप कतिलाई अहिले पनि थाहा छैन, म त्यो आज यहाँ भन्न चाहन्छु। कोदोको चाहिँ सुप बनाएर त्यो ज्वानोहरू हालेर बेसारहरू हालेर त्यो खायो भने चाहिँ एकदमै टेस्ट चाहिँ छिटै आउने रहेछ। हेल्थ पर्सनल भएकै कारण कोभिड लागेकै हुनसक्छ भनेर जुन तिरस्कार एउटा घरबाट निकाल्ने त्यो जुन भयो नि, त्यो चाहिँ एकदमै पेनफुल। हामीलाई फिजिकल्ली त हामीलाई स्ट्रेस छँदै थियो, पिपी लाएर 24 घन्टा 12 घन्टा पसिना बगाएर बुटमा खुट्टाहरू गुम्स्याएर हामीले आइसोलेसनका कक्षहरूमा काम गर्दा अभियसली हाम्रो फिजिकल त हामी एकदमै टायर्ड हुन्थ्यौँ नै। मेन्टल्ली फिजिकल्ली भन्दा बढी मेन्टल्ली हामी टायर्ड हुन्थ्यौँ कि हामीले चाहिँ यो धर्म जात आफन्त नाता गोता त्यो हेरेर बिरामीलाई उपचार गर्न थाल्यौँ भने त मलाई लाग्दैन उपचार चाहिँ राम्ररी हुन्छ जस्तो लाग्दैन। त्यसरी गर्नु पनि हुँदैन। हामीले आफन्त भुल्छौँ। साँच्चै भन्नुपर्दाखेरि दसैँमा जुन काम गर्दाखेरि मलाई त्यो टिकाको दिन मेरो नाइट ड्युटी थियो, म त्यो टिकाको दिन भन्ने धेरै पटक भुलेँ कि। दर्शकवृन्द नमस्कार, म रामजी बलानी। आज विश्व नर्सिङ दिवस। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहेको छ, यसबाट नेपाल पनि अछुतो छैन। विश्व नर्सिङ दिवसको अवसरमा एकजना नर्सले कोभिड महामारीका बीच भोग्नु परेको पीडा, समस्या इत्यादिका बारेमा आज म कुराकानी गर्न गइरहेको छु। कुराकानीका लागि मैले निम्त्याएको छु विगत लामो समयदेखि नर्सिङ पेसामा आबद्ध नर्स श्रीकी शर्मालाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। अहिले मानिसहरू घरभित्र बसिरहेका छन् होइन, कोरोनाको त्रासले गर्दाखेरि। यहाँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ। एकजना नर्सको दैनिकी चाहिँ कसरी चलिरहेको छ अहिले? नर्सको दैनिकी चाहिँ अब अरू बेलाभन्दा अलिकति टफ भएको छ, कठिन दैनिकी भइरहेको छ। बिहान उठ्यो, 12 घन्टा ड्युटी हुन्छ कोभिडभित्र, पिपी लगायो, बिरामीको सेवा गर्यो, अनि राति घर पुग्यो, फेरि भोलिपल्ट उही दैनिकी सुरु हुन्छ। त्यसरी नै भइरहेको छ। अब हस्पिटलमा त अनेक खालका बिरामीहरू आइरहेका हुन्छन् कोभिडका पनि होइन। कोभिडको कस्तो कस्तो खालका बिरामीहरू चाहिँ यहाँले हेर्नु भएको छ? मतलब अब स्टेजका हुन्छन् बिरामीहरू, कस्तो कस्तो खालका बिरामीहरू चाहिँ अहिले आइरहेको अवस्था छ हस्पिटलमा? विगत 1 वर्ष 1 महिनादेखि चाहिँ म कोभिडमै कार्यरत छु। सुरुमा चाहिँ 1 वर्ष अगाडि जुन कोभिडको भ्यारिएन्ट थियो, त्यो भ्यारिएन्टमा चाहिँ बिरामीहरू त्यति धेरै सिकिस्त हुने, एकदमै धेरै अक्सिजन डिमान्ड चाहिँ कम थियो, अलिअलि सिम्टम्सहरू थियो, अक्सिजन चाहिने नै भन्ने चाहिँ थिएन सुरुमा। बिस्तारै बिस्तारै चाहिँ सिम्टोमेटिक बिरामीहरू आउन थालेका थिए। श्वास प्रश्वासमा समस्या हुने, ज्वरो बढी आउने होइन, कसैलाई डायरिया, कसैलाई चाहिँ भोमिटिङ, विभिन्न कसैलाई चाहिँ यसलाई चाहिँ यो हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो खालका समस्याहरू लिएर चाहिँ आएका थिए। र अहिलेको यो सेकेन्ड भ्यारिएन्ट जुन फैलिरहेको छ त्यसमा चाहिँ विशेष गरी चाहिँ श्वास प्रश्वास समस्या नै बढी देखिएको छ। त्यसैले गर्दा अक्सिजन डिमान्ड पनि एकदमै धेरै भएको छ। अक्सिजन लाउनु पर्ने, एकदमै खोकी बढी लाग्ने, छातीमा समस्या हुने, एक्सरेहरूमा पनि निमोनिया भइसकेको, अनि अक्सिजन लेभल पनि कम हुने, त्यस्तो सिकिस्त भएर बिरामी हुन्छ। अब जस्तो कोभिडकै लागि भनेर औषधिहरू बनेको अवस्था छैन, बनिरहेको छैन। फेरि कोभिडको विभिन्न भेरिएन्टहरू आइरहेको अवस्था छ होइन। त्यो उपचार पद्धति चाहिँ के हो? कस्तो खालको बिरामीलाई चाहिँ कसरी उपचार भइरहेको छ हस्पिटलमा? यो चाहिँ आम सर्वसाधारणले पनि सोधिरहेको हुन्छ, जान्न चाहन्छन् उहाँहरूले पनि। हस्पिटलमा गयो भने चाहिँ कसरी उपचार हुँदो रहेछ, औषधि नै बनेको छैन भन्ने खालको क्वेसनहरू छ। हजुर, कोभिडको लागि चाहिँ एक्ज्याक्टली औषधि ठ्याक्कै यो भनेर चाहिँ बन्न सकेको छैन। भ्याक्सिन चाहिँ अहिले कोभिडकै भ्याक्सिन भनेर पनि त्यो फाइन्ड आउट भइसकेको छैन, रिसर्चहरू अझै भइरहेको छ होइन। अब यस्तो छ, कोभिडको चाहिँ सिम्टम अनुसार नै, लक्षण अनुसार नै चाहिँ औषधिहरू दिने व्यवस्था भइरहेको छ अस्पतालहरूमा चाहिँ। अब ज्वरो आएको छ भने त्यही ज्वरोकै औषधि दिने, खोकी लागेको छ भने खोकीकै औषधि। अनि अब एक्सरे गर्दाखेरि चाहिँ चेस्टमा निमोनिया भएको बिरामीहरू चाहिँ धेरै हुन्छन् कोभिडको सङ्क्रमणले गर्दाखेरि चाहिँ। त्यो निमोनिया भएको बिरामीहरूलाई चाहिँ
इन्जेक्सनबाट नै एन्टिबायोटिक दिने प्रावधानहरू हुन्छ। एन्टिबायोटिक चाहिँ बिहान र बेलुका 2 टाइम दिनुपर्ने हुन्छ। अनि त्यसै गरी अब अक्सिजन लेभल ड्रप भएको बिरामीलाई चाहिँ अक्सिजनै लाउनुपर्ने हुन्छ। अक्सिजन पनि कसैलाई 2 देखि 4 लिटर अक्सिजनले मात्र पनि पुगेको छ होइन, त्यो चाहिँ नाकबाट मात्र लाउँदा पनि पुगेको छ। कसैलाई कति समय अवधिभित्रको कुरा, जस्तो अक्सिजन पनि कुन लेभलमा पुग्यो भने चाहिँ सामान्य मानिन्छ होइन, अलिक सर्वसाधारणले बुझ्ने अक्सिजन भाषामा चाहिँ 90 अक्सिजनको जुन एउटा प्रोब हुन्छ, अक्सिजन प्रोब, त्यसले हेर्दाखेरि चाहिँ 90 भन्दा कम भयो भने चाहिँ अलिकति नराम्रो हो भनेर भनिन्छ। त्यसले बिस्तारै घट्दै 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 जान्छ। 90 देखि 100 सम्म मेन्टेन भयो भने चाहिँ त्यसलाई चाहिँ घरमै पनि ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने छ। तर तुरुन्तै 90 भन्दा कम भएर पनि घरमा होम आइसोलेसनमा बसेका बिरामीहरू अक्सिजन लेभल कम भएर पनि इमिडिएटली अस्पताल आउनु पनि परेको छ। त्यस्तो भयो भने चाहिँ रेमडेसिभिर जुन एन्टिभाइरल औषधि छ, सबैभन्दा कडा एन्टिभाइरल, त्यो कोभिडलाई अलिकति इफेक्टिभ रूपमा काम गरेको भनेर पुष्टि भएको छ र त्यो चाहिँ दिनुपर्ने अवस्था पनि छ। यो जस्तो कोभिड भइसकेपछि नजिकै जान नहुने, अलिकति फरक खालको बिहेभ हुने होइन बिरामीलाई नै। अब हामी स्वास्थ्य कर्मीहरूको कुरा पछि गरौँला। अहिले चाहिँ बिरामीप्रति उहाँहरूको आफन्त, उहाँहरूको परिवारले जो चाहिँ हस्पिटलमा बिरामी ल्याएको अवस्थामा उहाँहरूको बिहेभ चाहिँ कस्तो पाउनु भएको छ तपाईँ? यस्तो छ, यो 1 वर्षको अन्तरालमा हामीले हस्पिटलमै महसुस गरेको कुरा चाहिँ, सुरुमा पहिला 1 वर्ष अगाडि जुन कोभिड भएको थियो त्यो बेलामा चाहिँ भिजिटरहरू छेउमै नआउने, सबै नितान्त रूपमा नर्सिङ र नर्सेस अनि अरू स्वास्थ्य कर्मीहरूले नै बिरामीलाई हेर्ने थियो त्यो टाइममा चाहिँ। अहिले बिस्तारै अब चेन्ज आउँदै गयो, यो नर्मल रहेछ भन्ने थाहा हुँदै गयो, सबै मान्छेहरूलाई पढ्दै गयो होइन। भाइरल कोभिड चाहिँ सबैलाई इन्फेक्सन हुँदै गएपछि चाहिँ अहिले चाहिँ भिजिटरहरू पनि त्यहाँ अब एकदम बुढाबुढी मान्छेहरूलाई त उहाँहरूलाई टोइलेट लानेदेखि सबै कुराहरू उहाँहरूसँगै भयो भने त, एउटा भिजिटरसँगै भयो भने त उहाँहरूलाई एउटा मनोबल पनि बढ्छ नि त। त्यो भएको हिसाबले अहिले चाहिँ भिजिटरहरू पनि आउन त्यति हिचकिचाउनु चाहिँ हुन्न। बिरामीसँगै बसेर अहिले चाहिँ भिजिटरहरू पनि मतलब उहाँको छोरा, आफन्त, श्रीमती, श्रीमान उहाँहरू बसेरै बिरामीलाई हेरिरहनु भएको पनि हुन्छ। भनेपछि पहिलाभन्दा अहिले चाहिँ अलिकति काम गर्नलाई चाहिँ अलिकति सहज छ है क्या? धेरै सहज छ, धेरै। उहाँहरूले अहिले त्यति पहिलाको जस्तो हेय, घृणा, तिरस्कार त्यस्तो दृष्टिकोणले हेर्नु पनि हुन्न। धेरै अहिले अलिकति धेरै चेन्ज भएको छ पोहोरभन्दा। अब जस्तो यो सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा होइन, टिभीहरूमा जुन एउटा भयावह किसिमका दृश्यहरू, फोटोहरू, भिडियोहरू देख्दाखेरि धेरै मान्छे त्रसित भइरहेको अवस्था छ, डराइरहेको अवस्था छ। जस्तो अक्सिजन नपाएर, औषधि नपाएर, समयमा उपचार नपाएर मान्छे बितिरहेको अवस्था छ। त्यो फोटो भिडियोहरू हेर्दाखेरि मान्छे त्रसित भइरहेको अवस्था छ भने जस्तो साक्षात् आँखाले देखिरहनु भएको छ तपाईँहरूले होइन, त्यो दृश्य देख्दाखेरि चाहिँ एकजना नर्सको मनमा चाहिँ कस्तो खालको भावनाहरू चाहिँ आउँदो रहेछ, के फिल हुँदो रहेछ त्यस्तो खालको दृश्यहरूले गर्दाखेरि? हजुर, अब एकदमै हामीलाई त सबैजनालाई निको बनाउन मन लाग्छ होइन। अब उहाँहरूले आफ्नो घर, आफ्नो परिवार, इभन अब दसैँ तिहारको टाइममा पनि कोभिडमै काम गऱ्यौँ हामीले, हाम्रो पनि बिदा भएन होइन। त्यस्तो बेलामा पनि अब कति बुढा आमा बुवाहरू चाहिँ बच्चा बच्चीलाई टिका लगाउन पाइनँ, मेरो यसपालि निधार पनि खाली भयो, मैले टिका लगाइदिन पनि पाइनँ भनेर त्यस्तो जब हामीसँगै हो उहाँहरूले गुनासो पोख्ने होइन, उहाँहरूले आफ्ना दुःख वेदना सुनाउने हामीलाई नै हो नि त। त्यही भएर हामीले सुन्दाखेरि हामीलाई एकदम नराम्रो नै फिल हुन्छ। हामीले अब अहिले त अब भिजिटरहरू बस्नुहुन्छ, छोराछोरी त्यहीँ नजिकै। पहिला त हामीले नै नितान्त रूपमा हामीले हेर्थ्यौँ, हामीले उहाँहरूलाई सम्झाउँथ्यौँ, नआत्तिनुहोस्, बिस्तारै ठिक हुन्छ, दसैँ भनेको त फेरि मनाउन पाइहालिन्छ भन्थ्यौँ। अब दसैँको बेलामा पनि अक्सिजन सबै होइन, सबै बेडहरूमा औषधि दिनुपर्ने, पिपी लाएर काम गर्नुपर्ने, निकै नराम्रो नै लाग्थ्यो। तर एक हिसाबले अब प्राउड पनि फिल हुन्छ। कतिजनालाई त्यही दिन डिस्चार्ज गरेर घर पनि पठाइएको हुन्थ्यो होइन, त्यो हिसाबले खुसी पनि लाग्थ्यो। अनि उहाँहरूको वेदनाहरू, पीडाहरू सुन्दाखेरि चाहिँ नराम्रो पनि लाग्यो हामीलाई। अब यति धेरै जोखिमका बावजुद यहाँहरूले आफ्नो कार्यक्षेत्रमा खटिरहनु भएको छ होइन, फ्रन्टलाइनमा लागिरहनु भएको छ। अब मलाई पनि कोरोना होला कि भनेर त्यस्तो खालको मनमा त्यस्तो संशय भनौँ न, डर चाहिँ पैदा हुन्छ कि हुँदैन, अथवा त्यो बापत जोगिनलाई चाहिँ के कस्तो उपायहरू अप्नाइराख्नु भएको छ, अथवा त्यो गर्दा गर्दै पनि आफैलाई अथवा आफ्नो परिवारलाई सङ्क्रमित भएको छ कि के छ त्यसको अवस्थामा? हजुर, त्यही 2077 साल वैशाखमा मलाई हस्पिटलबाट कल आयो, तपाईँ चाहिँ अब कोभिड डिपार्टमेन्टमा काम गर्नुपर्ने हुन्छ भनेर। त्यो आउँदाखेरि चाहिँ मलाई एकदम, म आत्तिएको थिएँ, डराएको थिएँ। अब न्युजहरू आइरहेको थियो, नर्सेसहरूको डेथ भइरहेछ, डक्टरहरूको डेथ भइरहेछ,
आफ्नै साथीहरू कतिजना मृत भए कोभिड इन्फेक्सनले गर्दा होइन। त्यस्तो हुँदाहुँदै म त्यो देख्दै म अब त्यो युद्ध गर्न जाँदैछु भन्दाखेरि अवश्य पनि डर त लागिहाल्छ। म आत्तिएकै थिएँ सुरुमा, अनि बिस्तारै काम गर्दै जाँदा डर कम हुँदाहुँदै दिनै पछि कोभिड पेसेन्टसित एक्सपोज हुँदाहुँदै मलाई आफैलाई पनि इन्फेक्सन भयो, मलाई पनि कोभिड भयो भदौको टाइममा गएपछि। त्यति बेला मैले भन्न पनि सकिनँ। त्यति बेला चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ बानेश्वरमा पनि त्यो होस्टेलहरू घेराउ गरिएको थियो। विभिन्न ठाउँहरूमा कैलालीदेखि लिएर देशका पूर्वदेखि पश्चिमसम्मका ठाउँहरूमा चाहिँ रेन्टमा बसिएका स्वास्थ्य कर्मीहरूलाई निकालिएको पनि थियो, कुटेर भगाइएको पनि थियो। त्यो अवस्थामा मलाई कोभिड भयो भनेर सेयर गर्न चाहिँ सकेको थिइनँ। अनि मलाई कोभिड भएपछि मैले कोभिड हुनु अगाडि पेसेन्टलाई केयर गर्दाखेरि चाहिँ उहाँहरूको सिम्टम्स सुन्थेँ। मेरो खुट्टा गलेको छ सिस्टर, मलाई चाहिँ गाह्रो भएको छ, मलाई चाहिँ मेरो मुखमा स्वाद आएको छैन भनेर उहाँहरूले भन्दाखेरि चाहिँ मैले त्यो फिल गर्न सक्दैन थिएँ कुन लेभलसम्म स्वाद हराउँदो रहेछ, कुन लेभलसम्म खुट्टा गल्छ भन्ने कुरा चाहिँ। जब मलाई आफैलाई कोभिड भयो त्यसपछि मैले झन् भोगेँ आफूले। अनि त्यसपछि म फेरि कोभिडमा काम गर्न गएँ, मलाई नेगेटिभ आयो। नेगेटिभ आएपछि म फेरि कोभिडमा काम गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई भन्न सकेँ, तपाईँ टेन्सन नलिनुहोस्, मलाई पनि कोभिड भएको थियो, म कोभिडलाई जितेर तपाईँहरूलाई सेवा गर्न फेरि आएको छु, तपाईँहरूले पनि सक्नुहुन्छ भनेर मैले यसरी चाहिँ उहाँहरूको मनोबल बढाउन सकेँ। मेरो परिवारमा पनि मेरो भाइलाई पनि भयो, मबाटै उसलाई ट्रान्समिट भयो। एकदमै पेनफुल अवस्थै थियो त्यो टाइममा चाहिँ। तैपनि अब जितेर मैले अझै पनि कतिजनालाई मलाई कोभिड भएको थियो भनेर भनेको थिएन। आज यो मिडिया मार्फत कतिलाई थाहा पनि भयो होइन। फेरि हुने चान्स पनि छ अब हामीलाई। अब हामी दिनै पछि 1 वर्षभन्दा बढी नै कोभिड पोजिटिभ बिरामीसँगै हामी काम गरिरहेका भएर हुने चान्स पनि छ। तैपनि हाम्रो यो दायित्व हो भनेर हामी पोजिटिभ सोचेरै गरिरहेका छौँ। कोरोना सङ्क्रमित पनि हुनुहुन्छ। अब जस्तो अब सङ्क्रमित भइरहेकाहरू अनि त्यसबाट जोगिनको लागि चाहिँ एउटा निको भएको अवस्थामा चाहिँ भनौँ न, निको हुनलाई चाहिँ के गर्दाखेरि चाहिँ निको हुँदो रहेछ, तपाईँले के कुराहरू भनौँ न औषधिमूलक चाहिँ के गर्नुभयो, के खानुभयो, के एक्सर्साइज गर्नुभयो अथवा के औषधि खानुभयो होइन, त्यो पनि अलिकति बताइदिनुहोस् न। मलाई चाहिँ मलाई हुँदाखेरि चाहिँ लक्षणहरू मलाई एकदम स्वाद एकदम हराएको थियो, अनि एकदम खुट्टा गल्ने, उभिनै नसक्ने गरी खुट्टा गल्ने भएको थियो। स्वाद हराएपछि मैले खान सकेको थिइनँ, मेरो प्रेसर पनि एकदम घटेको थियो, अनि घाँटी पनि दुखेको थियो, ज्वरो आएको थियो। त्यो भएको भएर म आफ्नै हस्पिटल जहाँ कार्यरत थिएँ त्यहीँ गएर काम गरेँ, मतलब एडमिट भएर बसेँ भर्ना भएर। अनि त्यो भर्ना भएर बस्दाखेरि चाहिँ मलाई थाहा नभएका कुराहरू चाहिँ जुन मैले ट्रिट गरेका बिरामीहरू चाहिँ कोहीले मलाई चाहिँ एड गर्नुभएको थियो कि फेसबुकमा। जुन कोभिड वार्डमा म भदौ अगाडि काम गर्दाखेरि मैले ट्रिट गरेर घर पठाएका बिरामीहरू फेसबुकमा हुनुहुन्थ्यो। अनि मैले फेसबुकमा एउटा लेख मार्फत चाहिँ मलाई कोभिड भएको उहाँहरूले अन्दाज गर्नुभयो, अनि मलाई मेसेज गर्नुभयो उहाँहरूले, सिस्टर तपाईँले हामीलाई केयर गर्नुभयो, अब हामी बाहिर छौँ, तपाईँ भित्र हुनुहुन्छ, अब तपाईँलाई केही पऱ्यो भने हामी त्यहाँ छौँ भनेर उहाँहरूले त्यो हिसाबले मलाई कन्सोल गर्नुभयो क्या। र औषधिहरू चाहिँ मलाई नै थाहा नभएका औषधिहरू चाहिँ उहाँहरूले खाएर अनुभव गरेका औषधिहरू पनि थिए कि। जस्तो यो कोदो हुन्छ नि, त्यो कोदोको सुप कतिलाई अहिले पनि थाहा छैन, म त्यो आज यहाँ भन्न चाहन्छु। कोदोको चाहिँ सुप बनाएर त्यो ज्वानोहरू हालेर बेसारहरू हालेर त्यो खायो भने चाहिँ एकदमै टेस्ट चाहिँ छिटै आउने रहेछ। अनि च्यवनप्रास पनि एकदम राम्रो रहेछ। अनि त्यसै गरी अब औषधिहरू त अरू त मेडिसिन्सहरू त्यही सिम्टम वाइज नै मेडिसिन्सहरू भइहाल्यो। त्यो बाहेक चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ मेन भनेको 4-5वटा कुराहरू। नम्बर 1मा चाहिँ इनफ स्लिप। अहिले हाम्रो के छ भने मिडियाहरूमा एकदमै 12-1 बजेसम्म बेलुकासम्म युथ्सहरू चाहिँ चलाउने, फेसबुक चलाउने, युट्युबहरू हेर्ने होइन, फिल्महरू हेर्ने, त्योमा चाहिँ 12-1 बजेसम्म बसेर हेर्ने, अनि भोलिपल्ट बिहानै काममा जाने, त्यो चाहिँ चलन छ। त्यसले गर्दाखेरि पनि त्यो भाइरस भइरहेको बडीमा भइरहेको भाइरसले पनि जब निन्द्रा नपुगेपछि चाहिँ अट्याक गर्ने रहेछ, त्यो रिसर्चले नै पत्ता लागेको कुरा हो। त्यही भएर इनफ स्लिप 7 to 8 आवर्स निन्द्रा चाहिँ पुग्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ न्युट्रिसियस डाइटहरू होइन। न्युट्रिसियस डाइटहरूमा अब पानी प्रशस्त पिउनु पऱ्यो, त्यसै गरी अब फ्रुट्सहरू म्याक्सिमम खानु पऱ्यो, प्रोटिन डाइटहरू खानु पऱ्यो, भिटामिन सी भएको कुराहरू खानु पऱ्यो, त्यो न्युट्रिसियस डाइटहरूमा त्यो भइहाल्यो। अनि भेजिटेबल्सहरू म्याक्सिमम खानु पऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ पोजिटिभ थिङ्किङ के। अब हजुरले अघि भनिहाल्नुभयो होइन, मिडियामा चाहिँ विभिन्न फोटोहरू आउँछन्, भिडियोहरू आउँछन्, फलानुलाई यो भयो त्यो भयो अरे, कोभिडले गर्दा चाहिँ डेथ भयो अरे भन्ने कुराहरू फैलिन्छन्। यो त बर्बादै गराउने रहेछ, यसलाई हामीले जित्नै नसक्ने रहेछौँ, यो लागेपछि त मान्छे
मर्ने नै रहेछ भन्ने कुराहरू चाहिँ त्यो यावत विभिन्न आइरहेको हुन्छ। त्रास 5% त्रासलाई मान्छेहरूले 95% पुर्याएर चाहिँ एउटा पोर्ट्रे गरेर त्यो पब्लिस गरिरहेको हुन्छ। त्यो कुराहरूले चाहिँ डराउनु भएन, आत्मविश्वास बलियो बनाउनु पर्यो, पोजिटिभ सोच्नु पर्यो। कतिजना डिस्चार्ज भएर पनि त जानुभएको छ, कोभिडलाई जित्नु पनि भएको छ, जितेर काम पनि गर्नुभएको छ होइन। त्यो कुराहरूलाई सोचेर पोजिटिभ थिङ्क गर्नु पर्यो। अनि अर्को चौथो कुरा भनेको चाहिँ एक्सर्साइज। बडीमा जति हिट हामीले पैदा गऱ्यौँ, अब मजाले एकदम विलासिताको जीवन भनिन्छ नि, मजाले बस्ने, खाने, रेस्ट गर्ने, कोभिड लाग्छ भनेर त्यो मजाले अरू प्रब्लमहरू निस्किन्छ कि त्यसले गर्दा बडीमा जति धेरै हिट पैदा भयो त्यति चाहिँ बडीमा भाइरस छ भने पनि भाइरस नै आफै त्यो हिटले गर्दा नै मर्छ कि। त्यो भएको भएर त्योहरू चाहिँ गर्नुपर्ने हुन्छ, त्यो कुराहरू फलो गर्नुपर्ने हुन्छ। जस्तो अब यहाँ सङ्क्रमित पनि हुनुहुन्छ, यहाँले भोग्नु भएको पनि होला होइन, जस्तो स्वास्थ्य कर्मीलाई भगवान् भनिन्छ होइन। तर यो कोभिडले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूप्रति जुन हेर्ने दृष्टिकोण छ नि त्यो अलिकति बदलिएको अवस्था छ समाजको। हुन त पछिल्लो समय अलिकति त्यो चाहिँ अलि रूपान्तरण आएको जस्तो छ, अलिक परिवर्तन भएको जस्तो देखिन्छ होइन। यहाँ सङ्क्रमित हुँदाखेरि अनि र अहिले पनि अरूले चाहिँ गर्ने त्यो व्यवहारहरू चाहिँ यहाँले चाहिँ त्यस्तो खालको व्यवहार भोग्नु भयो कि भएन, अनि अहिले चाहिँ त्यो व्यवहार गर्नेहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? हजुर, अब मैले नै चाहिँ मेरो अब फ्यामिली पनि अन्डरस्ट्यान्डिङ, वरिपरि छिमेकीमा चाहिँ अब ड्युटीबाट फर्किँदा अलि टाढै बस्ने, अब अलिकति हस्पिटलमा काम गर्ने भन्ने त अभियसली त्यो टाइममा थियो नै, अहिले पनि अलिकति हुन्छ नै। म आफै नै पनि फ्यामिलीका फङ्सनहरूमा जान अलिकति हेजिटेट हुन्छ कि, मराइ रहेछ भने त फैलिने भयो नि त, त्यो भएको भएर आफैलाई पनि हेजिटेसन हुन्छ। तर त्यो अब त्यो छुट्टै कुरा हो, डिस्टेन्स मेन्टेन गर्नु छुट्टै कुरा हो, कोभिडबाट बच्नु छुट्टै कुरा हो। तर हेल्थ पर्सनल भएकै कारण कोभिड लागेकै हुनसक्छ भनेर जुन तिरस्कार एउटा घरबाट निकाल्ने त्यो जुन भयो नि, त्यो चाहिँ एकदमै पेनफुल। हामीलाई फिजिकल्ली त हामीलाई स्ट्रेस छँदै थियो, पिपी लाएर 24 घन्टा 12 घन्टा पसिना बगाएर बुटमा खुट्टाहरू गुम्स्याएर हामीले आइसोलेसनका कक्षहरूमा काम गर्दा अभियसली हाम्रो फिजिकल त हामी एकदमै टायर्ड हुन्थ्यौँ नै। मेन्टल्ली फिजिकल्ली भन्दा बढी मेन्टल्ली हामी टायर्ड हुन्थ्यौँ कि, हामी त कति घृणित भयौँ जस्तो फिल हुन्थ्यो कि। हुन त अब कतिजनाले हामीलाई अब हजुरले भने जस्तै भगवान् पनि माने, कतिले फेसबुकमा देवी भनेर पोस्ट पनि गरेँ। मैले भर्खरै पनि एकजना राजनैतिक विशेष नेताले चाहिँ नर्सेसहरू आमाको दोस्रो रूप रहेछन्, आमाहरू नहुँदाखेरि पनि उनीहरूले भर्खरै डेलिभरी भएका अब पोजिटिभ मदरहरूको डेलिभरी भएपछि त त्यो बच्चालाई त हाम्रै जिम्मामा छोडिन्छ, नितान्त रूपमा आमाहरू छुट्टै राखिन्छ, बच्चालाई छुट्टै राखिन्छ। त्यो बच्चालाई हामीले केयर गर्नुपर्छ, उसको दिसा पिसाबदेखि लिएर उसलाई दुध खुवाउनेदेखि लिएर उसको कपडा चेन्ज गर्नेदेखि लिएर सबै हामीले गर्छौँ त्यो हिसाबले पनि। अनि अरू एडल्ट बिरामीहरूलाई पनि, आइसियुमा राखेका बिरामीहरूलाई सबै हामीले गर्नुपर्ने हुन्छ, पुरै एभ्री टाइम वाच गरेर मोनिटर गरेर फ्रिक्वेन्टली उहाँहरूलाई कुनै पनि प्रब्लम हुन नदिनु हाम्रो जिम्मेवारी हुन्छ। त्यो हिसाबले उहाँले भर्खरै आफू कोभिड भएर निस्केपछि पोस्ट पनि गर्नुभयो, नर्सेसहरू आमाको दोस्रो रूप रहेछन् भनेर। त्यो लगाएको कुराहरूले चाहिँ हामीलाई राम्रो पनि फिल गरायो होइन। कतिले चाहिँ अब धेरै घृणा नै गरेका पनि थिए। जस्तो ती पात्रहरू जो चाहिँ अब घृणा गर्ने पात्रहरू, उहाँहरूलाई चाहिँ भनौँ न एकजना नर्सको तर्फबाट चाहिँ उहाँहरूलाई मेसेज दिनु पऱ्यो भने कस्तो खालको मेसेज दिनुहुन्छ? मलाई लाग्छ उहाँहरूलाई अब अलिकति उहाँहरूलाई थाहा भइसकेको छ, अब उहाँहरू भ्याक्सिन लाउन पनि हाम्रैमा आउनुपर्छ होइन। उहाँहरूका पनि त बिरामीहरू कोभिडग्रस्त भयो होला, उहाँहरू पनि त कोभिडबाट इन्फेक्टेड हुनुभयो होला। सुरुमा पो 1-2 मान्छेलाई कोभिड थियो त होइन, अहिले त धेरैजनालाई छ। अब उहाँहरूले बिस्तारै आफै बुझ्नुहुन्छ जस्तो लाग्छ, केही भन्नुपर्छ जस्तो लाग्दैन। तैपनि अब उहाँहरू अझै पनि त्यस्तो लाग्छ भने चाहिँ हामी पनि सङ्घर्ष गरिरहेका छौँ अस्पतालमा, यहाँहरूलाई बचाउन नै, यहाँहरूका आफन्तहरूलाई बचाउन नै सङ्घर्ष गरिरहेका छौँ। अलिकति हामीलाई पोजिटिभली हेरिदिने कोसिस गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अनि जस्तो यहाँ लामो समयदेखि नर्सिङ पेसामा हुनुहुन्छ होइन, पहिलाको कोभिड आउनुभन्दा अगाडिको जुन अनुभव छ नि त्यो बेलामा काम गर्ने शैली र अहिले कोभिड आइसकेपछिको काम गर्ने शैलीमा चाहिँ कतिको फरक पाउनु भएको छ? हुन त गाह्रो त अहिले निकै गाह्रो भएको अवस्था होला होइन, त्यति बेला खुल्ला काम गर्न पाइन्छ, अहिले पिपी लाउनु पर्ने अवस्था छ, कतिको त्यो डिफ्रेन्स चाहिँ के छ? हजुर, अब यो चाहिँ अब पेन्डेमिक यस्तो पुरै विश्वभरि नै महामारी फैलिएको छ होइन। अवश्य पनि ती महामारी भएका लाखौँ करोडौँ बिरामीहरू चाहिँ अहिले कोभिडबाट ग्रस्त छन्, करोडौँ लाखौँ मान्छेहरूको मृत्यु भइसकेको छ। यसले अब
त्रास पहिलो भेरिएन्टभन्दा झन् कडा भेरिएन्ट भएर अहिले आइरहेको पनि छ, सिम्टमबाट पनि देखिन्छ होइन। अब पहिला त्यति धेरै रिसोर्सहरूको अभाव हुँदैन थियो काम गर्दाखेरि, त्यस्तो महामारी पनि थिएन, पिपी लाउनु पर्थेन। हुन त अब भाइरल इन्फेक्सनहरू त जस्तो क्षयरोगको बिरामीहरू, अनि एचआइभीका बिरामीहरू, अनि अरू सर्ने खालका दादुरा रोगका बिरामीहरू, त्यो पनि सर्ने रोगहरू नै हुन् ती बिरामीहरूलाई। अनि डेङ्गु भएका बिरामीहरू, मलेरिया भएका बिरामीहरूलाई त हामीले केयर गरिरहेको हुँ, त्यो पनि सर्ने रोगहरू हो होइन। तर महामारी हुनु र एका दुई बिरामीलाई त्यो इन्फेक्सन हुनुमा अवश्य पनि फरक हुन्छ। अहिले त अस्पतालमा अरू बिरामीहरूभन्दा कोभिड बिरामीहरू बढी छन्, त्यो भएको कारणले एकदमै अहिले गाह्रो नै छ, अवश्य पनि गाह्रो छ। फ्यामिलीबाट अलगिएर, आफ्नो छोराछोरीबाट अलगिएर, आफ्नो परिवारबाट अलगिएर त्यहाँ भएका सामाजिक जुन क्रियाकलापहरू हुन्छन्, जनै पूर्णिमा, भाइटिका, दसैँ तिहार, त्यहाँ जान नै अप्ठ्यारो मानेर जाँदै नगएर पनि हामीले काम गऱ्यौँ। त्यो चाहिँ निकै दर्दनाक नै महसुस हुन्छ। तैपनि सबै भुलिँदो रहेछ त्यहाँ जुन जब आइसोलेसन कक्षमा गइसकेपछि चाहिँ त्यो पीडाहरू भुलेरै हाम्रो जिम्मेवारी हो भनेरै हामीले काम गरिरहेका छौँ। अहिलेसम्म चाहिँ धैर्यता, सहनशीलतासहित अहिलेसम्म चाहिँ पेसेन्स लेभलले काम गरिरहेछौँ। अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। जस्तो तपाईँको यो नर्सिङ पेसामा लाग्ने चाहिँ बाल्यकालदेखिकै चाहना हो कि अलिकति ठुलो भइसकेपछि बनेको योजना हो? यो चाहिँ अब बाल्यकालदेखिको त होइन, मलाई चाहिँ सानैदेखि मान्छेहरूलाई हेल्प गर्नु चाहिँ मनपर्थ्यो। सानैदेखि नै आफूले गर्न सक्ने सहयोगहरू चाहिँ गर्न मनपर्थ्यो। तर अब बिस्तारै पढ्दै गएपछि नेचर पनि अलिकति सेवापट्टि लाग्ने, समाज सेवामै लाग्ने, मान्छेहरूलाई हेल्प गर्ने त्यो खालको भएको भएर बिस्तारै पढ्दै जाँदाखेरि चाहिँ यो पेसापट्टि नै लाग्न गएँ। जस्तो यो पेसामा भनौँ न अध्ययन सकाएर जुन दिन चाहिँ प्रोफेसनल्ली चाहिँ म यो पेसामा लागेँ भनेर जुन दिन फर्स्ट डे चाहिँ जोइन गर्नुभएको थियो, हजुर, त्यो डेको चाहिँ अनुभव हुन्छ नि त, अनुभूति अलिकति सेयर गर्नु पर्दाखेरि चाहिँ त्यो अलिकति सेयर गरिदिनुहोस् न। त्यो दिन चाहिँ कस्तो आफ्नो हुन्छ नि त, आफ्नो चाहना पुरा भएको दिन। हजुर, म चाहिँ पहिला मैले पेसामा लागिसकेपछि चाहिँ मैले हस्पिटलमा काम गरेको होइन, मैले सुरुमा कम्युनिटीमा काम गरेको हो। हामी नर्स भनेको चाहिँ अस्पतालमा मात्र सीमित होइनौँ, हामी चाहिँ विभिन्न समुदायमा पनि हामीले शिक्षा फैलाउने, त्यहाँका समस्याहरूलाई समाधान गर्ने हाम्रो त्यो स्कोप पनि छ। र मलाई चाहिँ मैले सुरुमा सिन्धुपाल्चोकमा, जुन टाइममा चाहिँ 2072 सालको भूकम्प आयो, सिन्धुपाल्चोकमा धेरै हजारौँ मान्छेहरूको मृत्यु भएको थियो। र त्यो भूकम्पको इफेक्ट पछि चाहिँ बच्चाहरूमा कुपोषणको समस्या चाहिँ म्याक्सिमम देखिएको थियो, एकदमै शीघ्र कडा कुपोषणहरू देखिएको थियो। त्यसमा चाहिँ भ्याकेन्सी खुलेको थियो र मैले चाहिँ एप्लाई गर्दाखेरि मलाई त्यहाँ पठाइयो। एकदमै टफ भएको थियो त्यहाँ काम गर्दा, तर कम्युनिटीमा कुन लेभलसम्म चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ मलाई एक्सपिरियन्स भएको थियो। र त्यसपछि मैले महोत्तरीमा पनि काम गरेँ। त्यहाँको एकदम तराईको एउटा अशिक्षित, एउटा पोषणको कुराहरूमा चाहिँ एकदम आइडिया नभएको पपुलेसनमा एउटा लोकल तराईको कम्युनिटीमा काम गरेँ। त्यहाँ पनि एकदम गाह्रो भएको थियो, तर त्यहाँको अनुभवहरूले मलाई मेरो समुदाय कस्तो छ भन्ने कुरा अस्पतालमा आइसकेपछि मलाई फिल भयो। तराईबाट आएका बिरामी पनि अस्पतालमा आउँछन्। जुम्लादेखि हुम्लादेखि म अहिले पाटन अस्पतालमा कार्यरत छु, त्यहाँ त जेनरली सम्पूर्ण खालका बिरामीहरू आउँछन्। मैले कम्युनिटीमा काम गरेको कारणले चाहिँ यो बिरामीलाई चाहिँ मैले कसरी सम्झाउन सक्छु, कसरी बुझाउन सक्छु भन्ने चाहिँ मैले समुदायमा काम गरेको भएर त्यो चाहिँ मलाई फिल थाहा छ। अब कति कुराहरू चाहिँ अब आइडिया थिएन पनि अस्पतालमा आउँदाखेरि चाहिँ, कति अब प्र्याक्टिकल्ली समुदायमा गर्ने काम अर्कै हुन्छन्, अस्पतालमा गर्ने अर्कै हुन्छन्। म आज अब यहाँ चाहिँ म सेवा गर्न आइपुगेँ भन्ने महसुस भयो, राम्रो नै महसुस भयो त्यो। अब जस्तो हस्पिटलमा अहिले त एकदम चापाचापको अवस्था छ होइन, बेड नै नपाएको अवस्था छ। एकातिर चाहिँ बिरामीहरूको पीडा होइन, अर्कोतिर चाहिँ आफ्नो बिरामीले बेड नपाएको, आइसियु, भेन्टिलेटर लगायतका औषधिमूलक नपाएको भन्ने आफन्तको परिवारको आक्रोश, यो पीडा र आक्रोशको बिचमा चाहिँ तपाईँहरू पर्नुहुन्छ। त्यसलाई चाहिँ कसरी ब्यालेन्स मिलाएर काम गर्नुहुन्छ? कहिलेकाहीँ रिस उठ्ने यस्तो खालको हुन्छ नि त एउटा मानवीय स्वभाव, त्यसलाई कसरी ब्यालेन्स गर्नुहुन्छ? हजुर, अब हामीले चाहिँ बिरामीका हजारौँ गुनासाहरू चाहिँ सुन्नुपर्ने हुन्छ। अब ल्याबबाट रिपोर्ट नहुँदा पनि हामीलाई भन्ने हो, बिरामीले हस्पिटलको म्यानेजमेन्टबाट रिसोर्सहरू पुगेन, बेडसिट पुगेन भने पनि हामीलाई भन्ने हो, बेड भएन भने पनि। एक्सपोज हुने डाइरेक्ट पेसेन्टसित टच एभ्री टाइम चाहिँ
फेस टु फेस हुने चाहिँ हामी हो। एभ्री फार्मेसीदेखि लिएर अस्पतालका सम्पूर्ण विभागका गुनासाहरू चाहिँ हामीले अवश्य पनि हजुरले भने जस्तै हामीलाई नै सुनाउनुहुन्छ उहाँहरूले। उहाँहरूको आदेश, उहाँहरूको डर, सिस्टर मेरो बिरामीलाई हेरिदिनुहोस्, उता अर्को बिरामीलाई हामीले अलिक गाह्रो भएको बिरामीलाई हेरिरहनु पर्ने हुन्छ। एउटा त एक त नर्स पेसेन्ट रेसियो पनि हाम्रो कम छ नेपालमा, पेसेन्ट बढी नर्स कम भएको भएर हामीले अलिकति प्रायोरिटी दिएर अलिक टफ भयो क्रिटिकल बिरामीलाई पहिला हेरेर नेक्स्ट पछि हेर्नुपर्ने हुन्छ अर्को बिरामीलाई। त्यस्तो सिचुएसनमा चाहिँ अब अर्को नहेरिएको बिरामीलाई चाहिँ आफ्नो बिरामी एकदमै पहिला हेरिदियोस् भन्ने हुन्छ। त्यो सिचुएसनमा चाहिँ एकदमै गाह्रै हुन्छ। आक्रोश रिस भन्ने कुरा त अब त्यो त हाम्रो यति संवेदनशील पेसा हो होइन, हामीले आफूले कन्ट्रोल गर्नै पर्छ। कहिलेकाहीँ अब कति साथीहरू हामी आफै पनि कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ रिसलाई दबाउनु पनि पर्ने हुन्छ, कहिलेकाहीँ घरमा गएर पनि त्यो चिन्ताहरू पोखिन्छ। अब आफ्नै आमाले त केयर गरिरहेको एउटा मात्र बच्चालाई केयर गरिरहेको हुँदाखेरि कति कराएको भनेर कुट्ने आफ्नै आमाले त त्यो गर्छिन्, आफ्नो बुवाले त त्यो आक्रोश पोख्नुहुन्छ। हामीले त हजारौँलाई सेवा गरिरहेको हुन्छौँ, हामी कुनै इगो भएर उहाँहरूप्रति द्वेषको भावना भएर उहाँहरूप्रति आक्रोश भएर हामीले रिसाएको हुँदैनौँ भन्ने कुरा चाहिँ बिरामीहरूले बुझिदिनु पर्ने हुन्छ जस्तो लाग्छ। हुन त सकेसम्म त यो पेसामा रिसाउनै हुँदैन हाम्रो पेसामा, अरू प्रोफेसनमा पनि रिसाउने हुन्छन्, त्यो रिसलाई चाहिँ खासै महत्त्व दिँदैन होइन। हाम्रो पेसामा चाहिँ त्यसै पनि बिरामीका आफन्तहरू एकदम पेनमा हुनुभएको हुन्छ, उहाँहरूलाई आफ्नो ठाउँमा उहाँहरूको ठाउँमा आफू बसेर हेर्नुपर्ने हुन्छ, इम्प्याथी भन्ने कुरा एकदमै फलो गर्नुपर्ने हुन्छ। तैपनि कहिलेकाहीँ त्यो भयो भने पनि बुझ्ने मान्छेहरूले चाहिँ यस्तै हो, उहाँहरू पनि टफ सिचुएसनमा हुनुहुन्छ, यो मानवीय स्वभाव हो भनेर बुझिदिनुहुन्छ जस्तो लाग्छ। जस्तो भए पनि मुस्कानसहितको सेवा सकेसम्म त्यो हामीले गर्ने कोसिस गर्नु पर्यो। जस्तो बिरामीको लागि स्वास्थ्यकर्मी भगवान हुन् होइन, हरेक मान्छेको लागि आमा बुवा चाहिँ भगवान हुन्। एउटा जस्तो स्वास्थ्यकर्मीले आमा बुवालाई दिने माया सेवा र बिरामीलाई गर्ने माया जुन सेवा उस्तै रहन्छ कि अलिकति फरक हुन्छ कि के? त्यस्तो फरक चाहिँ हुनु हुँदैन खासमा होइन। अब हामीले पहिलेदेखि पढ्दा आउँदाखेरि नै यो इम्प्याथी भन्ने चिज उसको ठाउँमा आफ्नो मान्छेलाई राखेर हेर्ने। जस्तो मेरो हजुरआमा जस्तो कोही छ भने यो खाटमा यो बेडमा यो अक्सिजन लगाइरहेको आमा चाहिँ मेरो हजुरआमा भए मैले कसरी गर्थेँ त्यसरी नै हामीले गर्नुपर्ने हुन्छ। मेरो आमा यो ठाउँमा भएको भए मेरो काकी माइजू दिदी बहिनी बुवा दाई जस्तै सम्झेर हामीले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो धर्म जात आफन्त नाता गोता त्यो हेरेर बिरामीलाई उपचार गर्न थाल्यौँ भने त मलाई लाग्दैन उपचार चाहिँ राम्ररी हुन्छ जस्तो लाग्दैन। त्यसरी गर्नु पनि हुँदैन। हामीले आफन्त भुल्छौँ। साँच्चै भन्नुपर्दाखेरि दसैँमा जुन काम गर्दाखेरि मलाई त्यो टिकाको दिन मेरो नाइट ड्युटी थियो, म त्यो टिकाको दिन भन्ने धेरै पटक भुलेँ कि। त्यस्तो चाहिँ अटोमेटिकल्ली त्यो यदि भावनात्मक सम्बन्ध एउटा आफै हुन्छ, आमा भनिन्छ बिरामीलाई बुवा भनिन्छ होइन, उहाँहरूकै पेन देख्दै त्यो उहाँहरूकै पेन चाहिँ कम गर्नुपर्छ मेरो जिम्मेवारी हो भन्ने फिल भएपछि आफन्त नै भुलिन्छ, परिवार नै भुलिन्छ, आज दसैँ हो भन्ने भुलिन्छ, तिहार हो भन्ने नै भुलिन्छ। त्यस्तो हुन्छ। अब जस्तो कतिपय बिरामी चाहिँ लङ टाइम हस्पिटल बसिरहेको हुन्छ होइन, बस्नुपर्ने कन्डिसन हुन्छ, अनि जस्तो बिरामी र नर्सको चाहिँ एट्याच हुन्छ रिलेसन, डक्टरसँग भन्दा पनि डक्टर नर्ससँग बढी स्याहार सुसार नजिक गएर स्याहार सुसार गरिन्छ होइन। त्यो हिसाबले बिरामीले पनि अपनत्व महसुस गर्छन्। अनि बजारमा चाहिँ के हल्ला हुन्छ, के चर्चा हुन्छ भने जस्तो लङ टाइम बस्दाखेरि चाहिँ नानीलाई चाहिँ बुहारी बनाउन पाए होइन भन्ने खालको त्यो अवस्था, त्यो भावना चाहिँ प्रकट हुने, त्यो प्रस्ताव राख्ने होइन। अनि कतिपयको चाहिँ त्यो चाहिँ व्यवहारमा पनि कार्यान्वयन भएको भनौँ न त्यो छ। अनि कतिपयले चाहिँ जस्तो मलाई चाहिँ यी नानीले गर्दाखेरि चाहिँ मैले चाहिँ पुनर्जन्म पाएँ अथवा म निको भएँ, त्यस कारणले गर्दाखेरि चाहिँ म निको भएँ, मलाई मेरो स्याहार सुसार गरे बापत चाहिँ तपाईँलाई यो त्यो भनेर गिफ्ट दिने, यस्तो अवसर चाहिँ पाउनु भएको छ कि छैन? हजुर, अब त्यस्तो हुन्छ। अब अभियसली होइन, अब काम गर्दै जाँदा अब इमोसनल अट्याचमेन्ट हुन्छ। हजुरले भने जस्तो कोही बिरामीलाई हामीले 15-20 दिन 30 दिन 1 महिना 2 महिनासम्म पनि हेरिरहेका हुन्छौँ। बिरामीहरू 1 वर्षदेखि नै पनि केयर पाइरहेको बिरामीहरू पनि छन् हाम्रो वार्डहरूमा। प्यारालाइज भएको बिरामीहरू चाहिँ त्यहाँ त्यसरी पनि बसिरहनु भएको हुन्छ। उहाँहरूसँग चाहिँ एउटा छुट्टै इमोसनल अट्याचमेन्ट हुन्छ र उहाँहरूलाई
कतिपय कुरा गर्दै जाँदा मन पनि पर्छ र त्यस्ता प्रस्तावहरू आउँछ पनि होइन। अनि गिफ्टको कुराहरू पनि अब कतिजनाले चाहिँ अब बच्चाहरू डेलिभरी भइसकेपछि चाहिँ खुसी भएर त्यो दिने सामानहरू दिने पैसाहरू दिने गर्न खोज्नुहुन्छ। हामीले चाहिँ त्यो चाहिँ सकेसम्म लिँदैनौँ, किनभने त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, दायित्व हो भनेर लिँदैनौँ हामीले चाहिँ त्यसरी। त्यो इमोसनल अट्याचमेन्ट त हुन्छ। त्यस्तो खालको कुनै अविस्मरणीय त्यस्तो यादगार हुन्छ नि त लाइफमा, फलाना पेसेन्टले चाहिँ मलाई यसो गरेको थियो भन्ने खालको कुनै त्यस्तो छ? त्यस्तो भन्नाले अब त्यही मलाई जुन कोभिड भयो नि त्यो टाइममा चाहिँ मलाई जुन फेसबुकमा एड गरेका मेरा बिरामीहरू हुनुहुन्थ्यो, सबैभन्दा मलाई खुसी प्राउड चाहिँ त्यो लाग्यो कि मलाई कोभिड हुँदाखेरि उहाँहरूले मलाई चाहिँ सिस्टर अब तपाईँको लागि हामी छौँ बाहिर, तपाईँलाई कोभिड सङ्क्रमण भयो, तपाईँले हामीलाई सङ्क्रमण हुँदा हेर्नुभयो, अब हामी बाहिर छौँ, अब हामी चाहिँ तपाईँको लागि गर्न रेडी छौँ। त्यति बेला लकडाउन पनि भएको थियो। हामी आफ्नो भेहिकल ल्याएर तपाईँलाई केही चाहिन्छ भने भन्नुहोस्, यो गर्नुहोस्, यसरी यसरी गर्नुहोस् भनेर मेरा बिरामीहरूले नै मलाई मेसेज गर्नुभयो। त्यो चाहिँ सबैभन्दा प्राउड मोमेन्ट लागेको थियो मलाई चाहिँ। जस्तो हस्पिटल जहाँ चाहिँ एउटा जन्म होइन एउटा मृत्युको जुन प्रक्रिया चाहिँ निरन्तर चलिरहन्छ, तपाईँको यति लामो समयको जुन अनुभवले र यो अवधिमा काम गर्दाखेरि चाहिँ एउटा यस्तो अविस्मरणीय पल जुन चाहिँ सुखद पनि हुनसक्छ, दुःखद पनि हुनसक्छ, जुन चाहिँ अहिलेसम्म चाहिँ म जिन्दगीभर यो कुरालाई चाहिँ बिर्सिनै सक्दिनँ भन्ने खालको त्यस्तो पल, त्यस्तो हुन्छ नि सुखद पनि अथवा दुःखद, त्यस्तो के छ? सुखद पलहरू चाहिँ अब जुन बिरामीहरूले चाहिँ जुन दसैँकै दिन भनौँ न, दसैँको टिकाको दिन जुन डिस्चार्ज हुँदाखेरि हामीले घरको टिका त लाउन पाएनौँ, त्यो बेला त पिपीमै ढाकिएका थियौँ होइन। तर अब बिरामीहरूले चाहिँ जाने बेलामा नवदुर्गा भवानीले तपाईँहरूलाई रक्षा गर्नुहोस्, हामी घरमा गएर टिका लाउँछौँ, तपाईँहरूले लाउन पाउनुहुन्न, तर तपाईँहरूलाई सधैँ आशीर्वाद हुनेछ भनेर केही बुवा आमाहरूले चाहिँ भनेर जानुभयो कि उहाँहरूको आशीर्वाद त्यो चाहिँ हामीले कहिले भुल्दैनौँ। उहाँहरूको मनमा हामी केही भए पनि बस्यौँ होला। जुन बच्चाहरू जन्मेका आमाहरूले चाहिँ हामीलाई हाम्रो जिम्मामा जुन बच्चा छोड्नुभयो त्यो बच्चालाई हुर्काउँदै गर्दा त्यो आमाको ममतामा पनि हामी बस्यौँ होला होइन। त्यो चाहिँ हामीलाई एकदम प्राउड फिल हुन्छ। त्यहाँ आइसोलेसनबाट निको भएका बिरामीहरूको मनमा जति हामी बस्न सक्यौँ त्यो नै हाम्रो खुसीको कुरा हो कि। त्यो सबैभन्दा प्राउडको कुरै त्यही हो। र दुःखको कुरा चाहिँ मलाई एकदमै अहिले सम्झिँदा पनि म त्यो मेरो हातहरू काँपेको अवस्था चाहिँ कस्तो हो भने अघिल्लो दिन मैले एडमिट गरेको रिसिभ गरेको बच्चा, भर्खर जन्मेको बच्चालाई भोलिपल्ट चाहिँ हामीले बचाउन हामी भगवान हौँ भन्नुभयो, तर भगवान हामी हुन सक्दैनौँ कहिलेकाहीँ। हामीले चाहेर पनि कति जीवनहरू बचाउन सक्दैनौँ होइन। त्यो अवस्थामा चाहिँ मैले आफैले रिसिभ गरेको बच्चा भोलिपल्ट आउँदाखेरि चाहिँ त्यो बच्चा मृत भयो भनेर त्यो खबर सुनेर ड्युटी गर्नुपर्छ। अनि अहिले कोभिडमा चाहिँ कस्तो छ भने त्यो बडी चाहिँ मृत शरीर चाहिँ हामीले आफन्तलाई सुम्पिँदैनौँ, त्यत्तिकै सुम्पिँदैनौँ। त्यो बच्चालाई चाहिँ हामीले कपडामा प्याक गर्नुपर्छ, पेपरमा ऱ्याप गर्नुपर्छ, प्लास्टिकमा। त्यो कोभिडको सिस्टमै हो क्या। त्यो कोभिडबाट निस्किने बिरामी त अब इन्फेक्टेड हुन सक्ने भयो। त्यो जब त्यो सानो हातहरू, त्यो सानो खुट्टाहरू, त्यो भर्खर संसारमा आएको शरीरलाई चाहिँ एउटा प्लास्टिकमा प्याक गर्नुपर्दा चाहिँ मेरो एकदमै त्यो पेनफुल सिचुएसन हो क्या। त्यो हामीले आँसु लुकाएर स्ट्रङ जस्तो देखिएर हामीले त्यो गर्नुपर्छ। त्यो सानो शरीरलाई त्यो गर्दाखेरि चाहिँ एकदमै सानो वा ठुलो नै पनि आइसियुमा अब डेथ भएको पेसेन्टहरूलाई त्यो गर्दाखेरि चाहिँ हाम्रो मन चाहिँ एकदमै टुट्छ नै। त्यस्तो परिस्थिति भोग्नु भएको छ? त्यस्तो भोगेको छु, मैले भोग्न परेको छ। जस्तो एकजना बिमारी होइन जसको चाहिँ आफन्त छैन अथवा आफन्त भएर पनि उपचार गर्ने जुन क्षमता छैन, हुन्छ नि त, क्षमता छैन, र ती बिरामीले चाहिँ भनौँ न अकालमै मृत्युवरण गर्नु पर्यो। त्यस्तो कन्डिसनहरू चाहिँ अब हस्पिटलमा त यो सामान्य होला होइन। एकजना नर्सले चाहिँ यो दृश्य निहालिरहनु पर्दाखेरि म हेर्दिनँ भन्दै पनि त्यो दृश्य त आँखै अगाडि त्यो निहालिरहनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ कस्तो फिल हुँदो रहेछ स्वास्थ्य कर्मीलाई चाहिँ? अब यस्तो छ, कति बिरामीहरू त्यसरी हजुरले भने जस्तै आफ्नो पहिचान नभएका, आफ्नो आइडेन्टिटी थाहा नभएका बिरामीहरू, लावारिस रूपमा बाटोमा भेटिएका बिरामीहरू, कति चाहिँ पुलिसले पनि अस्पताल लिएर आउनुहुन्छ, कति चाहिँ विभिन्न समाजसेवी व्यक्तिहरूले पनि अस्पतालमा ल्याएर छोडिदिनुहुन्छ। ती बिरामीहरूलाई चाहिँ हामीले अब उहाँहरूको नाम थाहा हुँदैन नि त, हामीले अननोन भनेर नाम राख्नुपर्छ। अननोन भनेरै हामीले जसरी अरू बिरामीलाई केयर गर्छौँ
त्यसै गरी नै हामीले त्यो अननोन बिरामीहरूलाई पनि सेवा गरेका छौँ। हामीले म पेडियाट्रिक वार्डमा बच्चाको वार्डमा काम गर्थेँ पहिला। कोभिडमा गरेको 1 वर्ष 1 महिना भयो। त्योभन्दा अगाडि म बच्चा वार्डमा गर्थेँ। कति बच्चाहरू चाहिँ छोरी बच्चाहरूलाई अस्पतालमा इमर्जेन्सीमा सिस्टर म फलानु कुरा किन्न जान्छु भनेर कति बच्चाहरूलाई छोडेर गएका पनि थिए आमाहरूले वा बुवाहरूले वा आफन्तहरूले पनि के। ती बच्चाहरूलाई हामीले महिनौँ हुर्काउँथ्यौँ। हाम्रो स्टेसनमै राखेर बेबी कट हुन्छ, सानो त्यो कोक्रो जस्तो हुन्छ, त्यस्तो कटमा राखेर चाहिँ बच्चालाई हामी आफै दुध खुवाउँथ्यौँ, आफै डाइपर चेन्ज गरिदिन्थ्यौँ। बच्चा रोयो भने हेर्थ्यौँ। हाम्रो नाइट ड्युटीभरि हामी जो छ उसले डे ड्युटीभरि जो छ उसले। हामीले त्यसरी बच्चाहरू धेरै हुर्काएका पनि छौँ। अनि ठुलै मान्छे पनि अननोन भनेर हामीले धेरैजनालाई केयर गरेका पनि छौँ। ठुलो मान्छे चाहिँ कसरी हुन्छ भने आफ्नो मानसिक सन्तुलन चाहिँ गुमाएर आफ्नो पहिचान बिर्सेको मान्छेहरू चाहिँ प्रायः जसो हामीले केयर गरेका छौँ। ठुलो मान्छेमा चाहिँ बिस्तारै उहाँलाई उपचार गर्दै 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 जाँदा उहाँले आफ्नो नाम भन्न थाल्नुहुन्छ, उहाँले आफ्नो एड्रेस भन्न थाल्नुहुन्छ, मेरो घर यहाँ हो भन्न थाल्नुहुन्छ। त्यसरी गर्दै जाँदाखेरि चाहिँ हामीले प्रहरी मार्फत ती व्यक्तिहरूलाई चाहिँ उहाँका आफन्तहरूसम्म पुर्याएका पनि छौँ। र ती बच्चाहरू जुन हामीले हुर्काएका ती अननोन बच्चाहरू अनाथ आश्रममा लगिन्छ, कतिले एडप्ट पनि गर्नुभएको पनि छ। त्यसरी चाहिँ हामीले हुर्काएका पनि छौँ। उहाँहरूप्रति झन् धेरै बच्चाहरूले चाहिँ भेट्न आउने यस्तो चाहिँ गरेको कुनै भेट्न आउने चाहिँ छैन। तर हाम्रो एकजना हामीले सानोमा हुर्काएको बच्चा एकजना चाहिँ एडप्ट गर्नुभएको छ। हाम्रै नर्सिङको एकजना नर्स म्यामले नै एडप्ट गर्नुभएको छ। त्यो बच्चाको फेस चाहिँ हामीले जुन सानोमा दुध खुवाउँदा जस्तो थियो अहिले ठुलो भयो, यत्रो यत्रो भएको छ। उसलाई हामीले देख्दा चाहिँ हामीलाई यस्तो एकदमै खुसी लाग्छ कि उनीहरूको माया चाहिँ झन् अरू बिरामी चाहिँ अब आफन्त हुनुहुन्छ भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ झन् धेरै भावनात्मक सम्बन्ध, झन् धेरै संवेदनशील भएर हामीले काम गरेका पनि छौँ। हामीले कुराकानी गर्दैथ्यौँ जस्तो अकालमा ज्यान गुमाएको त्यो दृश्य निहाल्दाखेरि त्यो दृश्यले चाहिँ कतिको पोल्छ, कतिको कस्तो भावना चाहिँ उत्पन्न हुन्छ मनमा। अब अकालमा ज्यान गुमाउँदाखेरि त जस्तो उपचार नपाएर होइन, उपचार पायो भने जो चाहिँ फेरि पनि पुनर्जन्म पाउन सक्ने अवस्था, तर क्षमताले गर्दा अथवा पहिचान भन्नुभयो हजुरले अघि होइन, पहिचान नभएका कारणले गर्दाखेरि हुन्छ नि कतिपय अवस्थामा हामीले चाहिँ गर्छौँ सेवा गर्छौँ भन्दै पनि त आर्थिक अवस्था नै केही कुरा आउँछ। त्यसकै कारणले अकालमा ज्यान गुमाएको दृश्य जुन निहालिरहनु पर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? हजुर, अब नेपाल जस्तो गरिबीको रेखामुनि रहेको देशमा अब एउटा अकालमा ज्यान गुमाउने, उपचार नपाउने, सिटामोल समेत पनि पाइँदैन कति पोस्टहरूमा अझै पनि होइन। त्यस्तो अवस्थामा अब धेरै त्यस्तो उपचार नपाएर मृत हुने धेरैजना हुनुहुन्छ। न्युजहरूमा सुन्नमा पनि आउँछ होइन। हामीले उपचार गर्न सके त सकिहाल्यौँ, त्यस्तो न्युजहरू सुन्दाखेरि चाहिँ अब एकदमै दुःख लाग्छ। आफूले गर्न सके पनि हुन्थ्यो जस्तो फिल हुन्छ होइन। तर अब हामी त्यही हो, अब गभर्मेन्टले अब ती दूरदराजमा भ्याकेन्सीहरू खुलाउनु पर्यो, दरबन्दीहरू निकाल्नु पर्यो, त्यही अनुसारको फेसिलिटी दिन पर्यो। त्यहाँसम्म हामीलाई पुर्याउने चाहिँ गभर्मेन्टकै काम हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ भइरहेको छैन कि जस्तो लाग्छ। अस्पतालहरूको सङ्ख्या पनि काठमाडौँमा उपत्यकामा जति छ त्यति बाहिर चाहिँ छैन। एउटा मेरै आफ्नै दाइ पनि, म एकदम दोलखाको गाउँको मान्छे हो, मेरै आफ्नै दाइ एकदम धेरै वर्ष अगाडि अस्पताल टाढा भएर मेरो दाइलाई मैले गुमाएको हो, मेरो आमाले आफ्नो छोरा गुमाउनु भएको हो। त्यो अवस्था अझै पनि गाउँका दूरदराजहरूमा त्यो अवस्था छ। त्यसै कारण पनि नर्सिङ पेसा अपनाउने, त्यो कारणले पनि मलाई स्वास्थ्य क्षेत्रमै इन्ट्रेस्ट चाहिँ पहिलेदेखि थियो। त्यो भएर पनि मेरो फ्यामिलीले पनि, हजुर फ्यामिलीले पनि सपोर्ट गर्नुभयो त्यतापट्टि, यो चाहिँ त्यस्तै स्वास्थ्य क्षेत्रमै लागोस् भन्ने चाहिँ भयो। अनि त्यो भएर पनि म त्यता लागेँ। अहिले पनि मलाई सानोमा अस्पताल नपाएर त्यो बित्ने मान्छेहरूको सुन्दा आफ्नो त्यो पीडा, मेरो मम्मीले भोग्नु परेको त्यो पीडा चाहिँ याद आउँछ। त्यो चाहिँ भएको छ। तर अब दूरदराजमा अस्पतालहरू भए त्यही अनुसार चाहिँ नर्सेसहरूको दरबन्दी भयो, डक्टरहरूको दरबन्दी भयो, त्यसै गरी सरकारले चाहिँ म्यानेज गर्न सक्यो, स्वास्थ्य क्षेत्रमा बजेट पनि त्यही अनुसार उपलब्ध गराउन सक्यो, प्रोत्साहन दिन सक्यो भने चाहिँ अझै पनि राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो यो भौतिक असुविधाका कारण, आर्थिक समस्याका कारण मृत्युवरण गर्ने जुन छ त्यो एकातिर छ। जस्तो अर्कोतिर चाहिँ महिनौँदेखि वर्षौँदेखि चाहिँ आफूले स्याहार सुसार गर्दै आएको, आफूले उपचार गर्दै आएको बिमारी चाहिँ को डेथ हुँदाखेरि चाहिँ त्यो पललाई सम्झिनु पर्यो भने एकदमै पेनफुल पल हुन्छ त्यो। अब त्यो परिस्थिति पनि भइरहेको छ उहाँका हामीले अब आइसियुमा, विशेष गरी आइसियुमा हो, अलि धेरै बिरामीलाई हामीले एकदम टोटल केयर प्रोभाइड गर्ने चाहिँ आइसियुमा हो होइन। अरू वार्डहरूमा त भिजिटरहरू भइहाल्नुहुन्छ, हामीले त्यति धेरै
पुरै होल बडी केयर त्यस्तोहरू खासै त्यति पुरै नितान्त रूपमा हामीमा मात्र डिपेन्डेन्ट हुँदैन बिरामी होइन। आइसियुमा त पूर्ण रूपमा हामीले गर्ने हो। भिजिटरहरू बाहिर बस्नुहुन्छ, आफन्तहरू छुट्टै रुममा, उहाँको बिहान मर्निङ केयर गरिन्छ, उहाँलाई होल बडीमा सफा गरिन्छ, वाइप गरिन्छ, उहाँका तन्दा फेरिन्छ, हामीले गर्नुपर्छ सबै कामहरू। उहाँको सबै टेम्परेचर, प्रेसर, भाइटल्सहरू हेर्नुपर्छ, अक्सिजन लेभल निरन्तर 2-2 घन्टामा हेरिरहनुपर्छ, उहाँको दिसा पिसाब, डाइपर सक्सन गरेर भित्र छातीमा रहेका खकारहरू त्यो निकाल्न पनि हामीले गर्नुपर्छ। उहाँको खुट्टा हातहरू सबै हामीले चाहिँ सफा गरेका हुन्छौँ, निरन्तर धेरै दिनसम्म गरेका हुन्छौँ। त्यो चाहिँ अब त्यो एउटा इमेज बनिसकेको हुन्छ, उहाँको हिस्ट्री सबै हामीलाई थाहा भइसकेको हुन्छ, यो बिरामी कहाँबाट आएको, उहाँको कस्तो कस्तो अवस्था छ, त्यो सबै हामीलाई थाहा भइसकेको हुन्छ। अनि त्यो थाहा भइसकेको बिरामी जबकि उहाँलाई हामी को हौँ त्यो पनि थाहा नभइकन पनि कतिजना बित्नु भएको हुन्छ कि। उहाँ त अब सिडेटिभहरू दिएको हुन्छ, मेडिसिन्सहरू, भेन्टिलेटरमा राखेका बिरामीहरू त उहाँहरूलाई त भेन्टिलेटरको त्यो पाइप निकाल्नुहुन्छ भनेर उहाँहरूलाई त्यो लट्टिने औषधि सिडेटिभ भनिन्छ त्यो दिएको हुन्छ। उहाँहरूले त हेरेको पनि हेर्नुभएको पनि हुँदैन हामीलाई, तर हामीले निरन्तर रूपमा आँखा खोल्नुहुन्छ कि बोल्नुहुन्छ कि कुनै प्रतिक्रिया चालहरू देखाउनुहुन्छ कि भनेर निरन्तर रूपमा हामीले हेरिरहेका हुन्छौँ। अलिअलि चालहरू उहाँहरूमा मुभमेन्टहरू आउँदा पनि हामीलाई कस्तो खुसी लाग्छ कि ल आज आँखा हेर्नु भयो, आज चाहिँ उहाँले खुट्टा हात चलाउनु भयो भनेर त्यो अर्कै खालको त्यो खुसी चाहिँ हामीलाई फिल हुन्छ। तर अब दिनैपछि डेटेरियोरेट हुँदै गर्दा कति कोसिस गर्दै पनि पेसेन्ट चाहिँ नरहँदा त्यो बेडबाट हामीले एउटा आफन्तलाई भन्नु उत्तिकै गाह्रो। हामी स्ट्रङ बनेर हाम्रा आँसुहरू लुकाएर, हामी इमोसनल हाम्रो संवेदना लुकाएर हामीले बिरामीलाई भन्नुपर्ने हुन्छ, उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ। हामीले आफू चाहिँ स्ट्रङ बनेर हामीलाई चाहिँ केही भएको छैन जस्तो पनि कतिलाई लाग्छ। तिमीहरू त देख्दा बानी परिसक्यो होला भन्नुहुन्छ कि। कसरी पर्छ र बानी? अब एउटा बिरामी अर्को बिरामी हाम्रो पनि मन हो, हामी पनि पहिला त मान्छे नै हो नि त, मेसिन भए त त्यो केही पनि हुन्थेन। तर हाम्रो पनि मन एकदमै टुटेको हुन्छ। त्यो टुट्दै पनि एउटा बिरामीलाई केयर गर्दै उहाँ डेथ भइसकेपछि फेरि उही स्ट्रेन्थ बोकेर उही पावर निकालेर फेरि अर्को बिरामीलाई हामीले केयर गर्न जानै पर्ने हुन्छ। हामीसँग अर्को अप्सन पनि छैन। रोएर हामी त्यो सिचुएसनलाई ट्याक्टफुल्ली ह्यान्डल नगरिकन त्यसमै विक भएर बस्न हामी सक्दैनौँ, मिल्दा पनि मिल्दैन होइन। त्यो चाहिँ निकै पेनफुलै हुन्छ आफूले केयर गरिरहेको बिरामीलाई गुमाउँदा। अब जस्तो नर्सिङ पेसा एउटा सेवा भाव बोकेको पेसा, अनि अहिले जस्तो यो महामारीमा त एकदमै जोखिमपूर्ण पनि। अनि बजारमा के हल्ला चर्चा छ भने जस्तो यति धेरै जोखिम र यति धेरै जुन मानवतासँग जोडिएको पेसा होइन, त परिश्रम अनुसारको चाहिँ पारिश्रमिक छैन नेपालमा भन्छन्, कतिपय बाहिर पनि गइरहेको अवस्था छ होइन। यो बजार हल्ला मात्रै हो कि अथवा के कारणले चाहिँ यस्तो हुन्छ, अथवा यो होइन, अथवा के हो वास्तविकता चाहिँ के हो अलिकति बताइदिनुहोस्। अब जति लगानी गरेर चाहिँ अब ब्याचलर मास्टर्स इन नर्सिङ पिसिएल गरिएको हुन्छ, त्यो लगानी अनुसार पनि पारिश्रमिक चाहिँ कम नै छ, न्यून नै छ इन कम्पेरिजन टु अब युएस, क्यानाडा, अस्ट्रेलिया। अहिले जुन सबैभन्दा अट्र्याक्टिभ ठाउँहरू चाहिँ त्यहाँ भइरहेको छ नर्सेसको लागि। कतिले चाहिँ नर्सिङ किन जोइन गरेको भन्दा एन्सरमै एब्रोड जान भनिदिनुहुन्छ होइन। त्यो एकदमै पिटी। त्यो नेपालमा यस्तो सिचुएसन छ, यहाँ हेल्थ पर्सनल पुगिरहेको छैन, यहाँ स्वास्थ्यको समस्याहरू यति धेरै छन्, तैपनि हाम्रो साथीहरू नर्सेस साथीहरू चाहिँ बाहिर जानु परेको छ। त्यहाँको स्यालेरी, त्यहाँको सुविधाहरूले खिचेर अट्र्याक्सन भएर न उहाँ जानुभएको हो होइन, नत्र आफ्नो देश छोडेर किन जानुहुन्छ र। त्यो हिसाबले अब कुनै अस्पतालहरूमा चाहिँ अलिकति चित्त बुझ्दो स्यालेरी पनि छ होइन। अब 4-5 वटा सरकारी तह तबकाका अस्पतालहरूमा अब त्योमा चाहिँ के हुन्छ भने भ्याकेन्सी 100मा खुलिन्छ, नर्सेसहरू उत्पादन हुन्छन् हजारौँ मात्रामा के। अनि उनीहरूले कम्पिटिसन चाहिँ कोसँग गर्ने, कुन ठाउँमा गएर चाहिँ ती अस्पतालमा एप्लाई गर्ने। सबैजना त ती अस्पतालमा अट्दैनन् काम गर्न, सबैजना माग्दा पनि माग्दैन अस्पतालहरूले। त्यो भएको हिसाबले दरबन्दीहरू पनि कम हुन्छ। अहिले कोभिडको टाइममा चाहिँ यति धेरै फेरि भ्याकेन्सीहरू खुल्छ कि करारमा, ज्यालादारीमा भनेर समेत मागिएको एउटा अस्पतालमा, गभर्मेन्ट अस्पतालमै त्यसरी मागिएको देखियो। अनि नर्सेसहरूले भोइस रेज गरेपछि चाहिँ त्यो ज्यालादारी हटाएर महिनाकै पारिश्रमिक दिने भनेर आयो। पछि चाहिँ यो बेला चाहिँ के पारिश्रमिक अलिकति अतिरिक्त सेवा सुविधाहरू पनि थपिया छन् कि यसरी पछि भएको भ्याकेन्सीहरू? यो चाहिँ एकदमै आज म यो मिडियाबाट पनि गभर्मेन्टमा पनि भन्न चाहन्छु होइन। अब प्रमोसनल फ्याक्टर चाहिँ छैन हामीलाई। एउटा पोजिटिभ फ्याक्टर, प्रोत्साहनको एउटा तत्त्व हुन्छ नि, त्यो चाहिँ हामीलाई छैन नै भन्नुपर्छ। मैले सुरुमा चाहिँ कोभिडमा काम गर्दा इन्सेन्टिभहरू दिने,
अनि अलिकति अतिरिक्त स्यालेरी दिने होइन, त्यो कुराहरू चाहिँ आएको थियो। तर हाम्रा धेरै साथीहरूले आफ्नो जीवन गुमाए। 300-400 नर्सेस नेपालमै नर्सेसहरूको डेथ भइसकेको छ होइन। उहाँहरूको जीवन त अमूल्य छ नि त। उहाँहरूले काम गर्दा गर्दै, कोभिडमा काम गर्दा गर्दै, अस्पतालमा फ्रन्टलाइनर्स भएर काम गर्दा गर्दै गुमाएका जीवनहरूलाई न श्रद्धाञ्जली दिएको मैले कतै देखेको छु। सरकारी स्वास्थ्य क्षेत्र, स्वास्थ्यको माथिल्लो ओहदाबाट न चाहिँ कुनै पनि हामीलाई एक्स्ट्रा स्यालेरी दिएको छ, न कुनै चाहिँ प्रोत्साहनको कुनै पनि फ्याक्टर चाहिँ छैन। हामीले चाहिँ अहिले एज अ ड्युटी, एज अ रेस्पोन्सिबिलिटी, जिम्मेवारी हो भनेर त्यो फ्याक्टरहरू नभए पनि ठिक छ, यो हाम्रो काम हो भनेर हामीले गरेका छौँ। अहिलेसम्म धैर्य भएर हामीले गर्न सकेका छौँ। तर हामीले जे जति सुविधाहरू पाइरहेको हो त्यही नै पाइरहेको छौँ। हामीले कुनै पनि अतिरिक्त सुविधा चाहिँ पाएको छैन। अब हामी अन्त्यतिर छौँ। कोभिड बिरामी अनि भनौँ न आम सर्वसाधारण र भविष्यमा म नर्स बन्छु भन्ने दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तिनै पक्षलाई? हजुर, अब कोभिड बिरामीहरूलाई चाहिँ म आत्मबल बलियो बनाएर बस्नुहोस्। कतिपय बिरामीहरू चाहिँ आत्मबल कमजोर भएर एकदमै मलाई कोभिड भयो भनेर आत्तिएर बित्नु भएको पनि छ कि। एन्जाइटी हुने, हार्ट अट्याक हुने। एकजना हस्बेन्ड कोभिड भएर आउनुभयो हस्पिटलमा, वाइफ चाहिँ हार्ट अट्याक भएर घरमा डेथ भयो कि उहाँको। त्यो सिचुएसनहरू चाहिँ निकै नराम्रो लाग्छ सुन्दाखेरि। एकदम प्यानिक भएर, त्यसरी प्यानिक भएर अगाडि बढ्ने होइन। उहाँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, रेस्ट गर्नुहोस्, खानुहोस् राम्रोसँग, अनि मजाले एकदम पोजिटिभ सोचेर डिप ब्रेथहरू लिएर एक्सर्साइजहरू गरेर आफ्नो यो रोगलाई चाहिँ जित्न सकिन्छ। जितेका पनि छन् धेरैले होइन, जित्न सकिन्छ। अनि बिरामी वरपरका मान्छेले पनि यो जुन लकडाउन छ, यो जुन एउटा निषेधाज्ञा जारी गरेको छ गभर्मेन्टले, त्यो चाहिँ हामीले गभर्मेन्टको लागि फलो गरिदिने होइन। प्रहरीले देखेर डराउने, नक्कली कार्डहरू भिरेर चाहिँ बाटोमा हिँड्ने, त्यस्तो चाहिँ नगरिदिनुहोस्। अस्पतालमा निकै नै टफ सिचुएसन छ। हजुरहरूले आँखाले नदेख्दासम्म त्यो केही पनि लाग्दैन। जब आफूलाई पर्छ तब महसुस हुने कुरा हो त्यो चाहिँ। त्यही भएर त्यसरी चाहिँ आफ्नो लागि चाहिँ अलिकति यो टाइम चाहिँ धैर्य धारण गरेर निषेधाज्ञालाई चाहिँ पूर्ण रूपमा पालना गरेर मजाले न्युट्रिसियस डाइट खाएर कोभिड चाहिँ मलाई पनि हुनसक्छ भन्ने सोचेर आफ्नै लागि, आफ्नो आफन्तको लागि चाहिँ त्यो फलो गरिदिनुहोस् भन्न चाहन्छु। अनि त्यसै गरी अब अर्को चाहिँ अब प्रोफेसनमा लाग्न चाहनेहरूलाई भन्नुभयो। प्रोफेसनमा लाग्न चाहने मान्छेहरूलाई चाहिँ म के भन्छु भने, धेरै प्रोफेसनमा नेगेटिभ कुरा पनि हुन्छन्, पोजिटिभ कुरा पनि हुन्छन् होइन। नेगेटिभ फ्रस्ट्रेसन नहुने प्रोफेसन मलाई कुनै हुन्छ जस्तो लाग्दैन। धेरै साथीहरू विदेशमै गएर पनि टन्न स्यालेरी कमाएर पनि मलाई लाग्छ फ्रस्ट्रेटेड हुनुहुन्छ। किनभने यो समाज, यहाँ जुन भावनात्मक सम्बन्ध छ होइन, आमा बुवा भनेर आफ्नो भाषामा जुन हामीले सेवा प्रोभाइड गरिरहेका छौँ, त्यो उहाँ प्रोभाइड गर्न पाइएको छ जस्तो मलाई लाग्दैन कि। एउटा भावनात्मक सम्बन्ध कायम गरेर हामीले बिरामीलाई यहाँ सेवा गरिरहेका छौँ, त्यो एउटा निकै पोजिटिभ कुरा हो। र पारिश्रमिकका कुरा यी लगायतका कुराहरू बिस्तारै सरकारले, नेपाल गभर्मेन्टले बुझ्दै जाला, बिस्तारै प्रोग्रेस होला, बिस्तारै बुझिएला। अहिले अब जुन नर्सेसको भ्यालु, इम्पोर्टेन्स अहिले मान्छेहरूलाई जति फिल भएको छ, स्वास्थ्य कर्मीकै भनौँ, स्वास्थ्य कर्मीको भ्यालु अहिले फ्लोरेन्स नाइटिङ्गेलले 1980मा चाहिँ यो नर्सिङ प्रोफेसनलाई बुझ्नको लागि मान्छेलाई अझै 150 वर्ष लाग्छ भन्नुभएको थियो 1980तिर। ठ्याक्कै 150 वर्षको टाइममा अहिले यो कोभिड फैलियो र अहिले मान्छेहरूलाई चाहिँ त्यो भ्यालु, इम्पोर्टेन्स बल्ल बुझिएको छ। यो भ्यालु र इम्पोर्टेन्स हामीले त सेवा त पहिलेदेखि प्रोभाइड गर्दै आएका हौँ, तर अहिले चाहिँ अलिकति महामारी बेसी भएर यहाँहरूले बुझ्नुभयो, हामीले सेवा त पहिलेदेखि गरिआएका हौँ। यो प्रोफेसन चाहिँ यो महामारी हटेपछि फेरि त्यही एउटा तल्लो लेभल अर्थात् अर्को हिसाबले चाहिँ नहेरियोस्। हामीलाई गर्ने व्यवहार चाहिँ जसले राम्रो व्यवहार गर्नुभएको छ त्यो राम्रो व्यवहार चाहिँ सधैँ गरियोस्। र हामी पनि हजुरहरूलाई चाहिँ निरन्तर रूपमा आफ्ना जुन टफ टाइमहरू छ, पिपीमा बगेका पसिनाहरू भयो, आफन्तदेखि छुटिएका त्यो वेदनाहरू भयो होइन, पेसेन्टहरूलाई गुमाउँदाको पीडा, हजारौँ पीडाहरू लिएर ती पीडाहरूलाई चाहिँ परै राखेर हामीले पनि हजुरहरूलाई केयर गर्न सकौँ र हजुरहरूले पनि हाम्रो केयरलाई चाहिँ बुझ्न सक्नुहोस्। र यसरी दुईजना बिरामी र नर्सेस बिच चाहिँ एउटा यो अन्डरस्ट्यान्डिङ सहित चाहिँ हामीले सधैँभरि यो सेवा प्रोभाइड गर्न सकौँ भन्ने
कामना गर्छु र पोजिटिभ बन्न सकौँ भनेर कामना गर्छु। धैर्य चाहिँ हामीलाई धैर्य धारण गर्ने चाहिँ धैर्यताका साथ काम गर्न हामीले सकिरहँ, त्यही नै हो अहिलेको सिचुएसनमा चाहिँ। अब कुराकानीको बिट मार्नु अघि यहाँले साहित्यिक रचना पनि गर्नुहुन्छ भन्ने सुनेको। हजुर, हामीलाई एक टुक्रा वाचन गरिदिनुहोस् न, सुनाउन न। हजुर, मैले चाहिँ लेख्ने गर्छु। मैले कोभिडमा काम गर्न थालेपछि चाहिँ आफै त्यो सानैदेखि लेख्न चाहिँ, तर कोभिडमा काम गर्न थालेपछि चाहिँ आफै त्यो एउटा भावनाहरू चाहिँ के गर्ने त, कसरी पोख्ने त भन्दाखेरि लेखिँदो रहेछ। त्यो लेख्दाखेरि चाहिँ अस्ति नेपाल नर्सिङ दिवस भयो, जुन माघ 15 गते नर्सिङ एसोसिएसन अफ नेपालले एउटा कविता प्रतियोगिता आयोजना गरेको थियो। त्यो कविता प्रतियोगितामा चाहिँ मेरो कविता प्रथम भएको थियो। विभिन्न अस्पतालहरूले गरेका त्यो प्रतियोगितामा प्रथम भएको कविता चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ नर्स र नर्सिङ रहेको छ। यसरी सुरु हुन्छ कविता चाहिँ। उनका नसाहरूमा सलाइनका बोतलबाट तप्प तप्प खस्दै एनएस र D5 बगिरहँदा, उनका नसाहरूमा सलाइनका बोतलबाट तप्प तप्प खस्दै एनएस र D5 बगिरहँदा म ती हरेक बग्ने थोपाहरू चाहिँ बग्दै उनको समीपमा पुग्छु, उनैलाई निहाल्छु। ड्युटीभरि मैले उनका धड्कनहरू छामिरहन्छु। ड्युटीभरि मैले उनका धड्कनहरू छामिरहन्छु, उनको श्वास प्रश्वासलाई थामिरहन्छु, उनीभित्रको तातोपनालाई नियन्त्रित गर्न निरन्तर लागिरहन्छु, उनको अवस्थालाई सम्हालिरहन्छु, उनैलाई स्याहारिरहन्छु। ओठका इसारा खासै नसम्झिने म, ओठका इसारा खासै नसम्झिने म, इटी ट्युब र ट्र्याकियोस्टोमी राखिएको उनको भोकल कर्डबाट आवाज नआउँदा पनि मैले उनको ओठ र आँखाका चालहरूबाटै मैले उनको भोग बुझेकी छु, मैले उनको चाहना बुझेकी छु, मैले उनको दुखाइ बुझेकी छु। निदृष्टि चाहिँ निदाइरहने सिडेटिभले लट्याइएका उनका आँखाहरू जब थोरै खुल्छन्, मेरा निराश आँखाहरूमा खुसी छाउन थाल्छन्। अचल स्थिर मुडा चाहिँ निष्क्रिय उनको शरीरमा जब अलिअलि चालहरू, अलिअलि प्रतिक्रियाहरू देखा पर्न थाल्छन्, मेरो शरीरको स्फूर्ति स्वतः बढ्न थाल्छ। भगवानका र आमा बुवाका भन्दा बढी मैले उनका खुट्टाहरू छोएकी छु, उनको शरीर धोएकी छु, घिनलाई कतै परे राखी उनको शरीरबाट निष्कासित हरेक विकार सफा गरेकी छु। उनी मेरो कोही होइनन्, न परिवार, न आफन्त, न नाता, न गोता। उनी मेरो कोही होइनन्, न परिवार, न आफन्त, न नाता, न गोता। तैपनि मैले उनलाई आफन्तभन्दा बढी बुझेकी छु। गह्रौँ प्लास्टिक बुट अनि भारी पिपीमा आइसोलेसन कक्षका प्यासेजहरूमा पाइला चाल्दै गर्दा ममा भएको अलिअलि असहजता, अलिअलि डर, अलिअलि पीडा मलाई शून्य तब लाग्छ जब आइसोलेसन कक्षको कुनाको बेडमा एक्लै छटपटाइरहेका वृद्ध बुवा आमाका बग्न चाहेर पनि बग्न नसकेका आँसु भरिएका ती नयनहरू पिपीले नढाकिएका मेरा यी नयनहरूले स्पष्ट रूपमा देख्छन्। उनकै अथाह वेदना, उनकै अथाह पीडा महसुस गर्दै म हरेक पटक उनको छेउमा पुगेर आमा नआतिनुस् बुवा, नआतिनुस् दाई दिदी भनी सम्झाउने कोसिस गर्छु र ती मेरा शब्दले उनलाई कति राहत पुग्छ त्यो मलाई तब महसुस हुन्छ जब परिवार आफन्तलाई समेत छेउमा आउन अनुमति नदिएको त्यो प्रहरमा, परिवार र आफन्तलाई समेत आफ्नो छेउमा आउन अनुमति नदिएको त्यो प्रहरमा मलाई नै आफन्त सम्झी, मलाई नै आफ्नो सम्झी उहाँहरूले आफ्ना वेदना, आँसु, भावना मेरो सामु पोख्न थाल्नुहुन्छ, मेरो सामु व्यक्त गर्न थाल्नुहुन्छ। जन्मिना साथ आमाबाट छुट्याइएकी सानी कोपिलालाई मेरो भरमा छोडिँदा ती सानी कोपिलालाई ल्याक्टोजेन खुवाउँदै उनलाई न्यानोपना प्रदान गर्दा गर्दै आमा चाहिँ पनि उनलाई स्याहार्दै उनको विकार सफा गर्दै उनको अलिअलि रोदनले पनि बेगले धड्किने मेरो मुटुमा गाडा पनि बसिदिन्छन् ती भविष्यकी ठुली मान्छे। उनको अलिअलि रोदन सुन्न साथ बेगले धड्किने यो मुटुमा गाडा पनि बसिदिन्छन् भविष्यकी ठुली मान्छे। उनी सबैका वेदना कम गर्ने कोसिसमा घन्टौँ पिपी लगाउँदा मेरो शरीरमा बगेका पसिनाका थोपाहरूभन्दा कैयौँ गुणा बढी, फेस मास्कले मेरो अनुहारमा बनाएका रेखा र दागहरूभन्दा कैयौँ गुणा बढी, घन्टौँ बुटभित्र गुम्सिँदा मेरा पैँतालाहरूमा हुने दुखाइहरूभन्दा कैयौँ गुणा बढी खुसी र आनन्द मलाई तब प्राप्त हुन्छ जब रिपोर्ट राम्रो आई डिस्चार्ज हुने खबर सुन्न साथ ती आँसु भरिएका नयनहरूमा एकाएक खुसीका फुलहरू फुल्न थाल्छन्।
फ्लोरेन्सका हातहरूले चाहिँ चहराएका पोलेका घाउहरूमा स्नेह र मलम भर्ने प्रयत्न गरेका यी मेरा हातहरूले सेवा गर्दै जाँदा म कति बाँचौँला कति बचाउन सकौँला थाहा छैन। सेवा गर्दै जाँदा म कति बाँचौँला कति बचाउन सकौँला थाहा छैन, तर ती वृद्ध बुवा आमाका सम्झनाहरूमा म थोरै भए पनि बाँचेँ होला। जन्मना साथ मेरो घरमा आफ्नो बच्चा छोडेकी ती आमाको ममता र स्नेहमा म थोरै भए पनि बाँचेँ होला। अस्पतालका शय्याहरूबाट निको भई फर्किएका दाई दिदी आमाका खुसी स्मृति अनि आशीर्वादहरूमा म थोरै भए पनि बाँचेँ होला। अस्पतालका शय्याहरूबाट निको भई फर्किएका दाई दिदी आमाका खुसी स्मृति अनि आशीर्वादहरूमा म थोरै भए पनि बाँचेँ होला। धन्यवाद। प्रथम पुरस्कार जित्न सफल हुनु त्यसमा बधाई छ तपाईँलाई। थ्याङ्क यू सो मच। पेसाप्रतिको तपाईँको लगनशीलता यसैबाट व्यक्त भए जस्तो लाग्छ। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यो क्षेत्रको विभिन्न समस्याहरू पीडाहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि यो लोकपथको यो यहाँ बोलाएर एउटा मेरा भावनाहरू पोख्ने मौका दिनुभयो। यो पनि एउटा हाम्रो मलाई काम गरिरहेका म जस्ता हजारौँ साथीहरूलाई सयौँ साथीहरूलाई यो चाहिँ प्रोत्साहनको एउटा फ्याक्टर पनि हो। यसले यो इन्टरभ्यू पछि यो जुन कुराकानी पछि चाहिँ अझ बढी प्रोत्साहित भएर काम गर्न सक्छु जस्तो मलाई महसुस हुन्छ। यहाँसम्म बोलाएर मेरा कुराकानीहरू सुनिदिनु भयो। म धेरै आभारी छु हजुरहरू सम्पूर्ण टिमप्रति। थ्याङ्क यू सो मच। हस्, नमस्कार। हस् त, आज मैले एकजना नर्ससँग कोभिड महामारीको बीच काम गर्दाखेरिको पीडा र समस्याहरू र आम सर्वसाधारण समाज र मुलुकले जुन ख्याल गर्नुपर्ने कुराहरूको बारेमा चाहिँ चर्चा गऱ्यौँ। लोकदृष्टिको अर्को श्रृङ्खलामा नयाँ पात्र र नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।